हेलो गाइज, वेलकम ब्याक टु बिग संसार। म हुँ विकास पोखरेल। तपाईँले अहिले हेर्दै हुनुहुन्छ बिग संसार। आज म मोनेटाइजेसनको यस्तो न्यू अपडेट लिएर आएको छु कि अब 1000 सब्सक्राइब र 4000 वाच टाइम आवश्यक पर्दैन तपाईहरुलाई मोनेटाइजेसन गर्नको लागि। भिडियो तपाईले अब घरमै बसी बसी अनलाइनबाट भिडियो अपलोड गर्नुहोस्, मोनेटाइजेसन गर्नुहोस् डाइरेक्ट, र तपाईले भिडियोबाट अर्निङ गर्नुहोस् डेली। हो, म यस्तो वेबसाइटको कुरा गर्दै छु जहाँ डेली मोसनको बारेमा कुरा गर्दै छु। आउनु हामीले प्र्याक्टिकल्ली डेली मोसनको बारेमा मैले तपाईलाई ट्युटोरियल दिनेछु र कसरी यो साइन अप गर्ने, कसरी पार्टनर प्रोग्राम बन्ने भन्ने तपाईलाई मैले सिकाउन गइरहेको छु। आज यो भिडियो अन्त्यसम्म हेर्नु होला, मिस नगर्नु होला, किनकि यो एकदम इम्पोर्टेन्ट रहेको छ। यो भिडियो तपाईले मिस गर्नुभयो भने यो भिडियो तपाईले यसको बारेमा जानकारी लिन सक्नुहुन्न, पूर्ण जानकारी। त्यो अधुरो जानकारी ज्ञानको कुनै फाइदा छैन अधुरो भयो भने। त्यसकारण तपाईले यो भिडियो अन्त्यसम्म हेर्नु होला र यो भिडियो शेयर पनि गर्न नभुल्नु होला, हाम्रो च्यानल सब्स्क्राइब र बेल आइकन क्लिक पनि गर्न नभुल्नु होला। अनि त्यस्तै गरी अब हामी ट्युटोरियल सुरु गर्न गइरहेका छौँ। ल त सुरु गरौँ। सबैभन्दा पहिला तपाई आफ्नो ब्राउजरमा जानुहोस्। म क्रोम ब्राउजर खोल्न गइरहेको छु। क्रोम ब्राउजरमा गएर त्यहाँ डेलिमोसन टाइप गर्नुहोस्। डेलिमोसन टाइप गरेपछि तपाईलाई फर्स्टमै डेलिमोसनको एउटा वेबसाइट दिन्छ, dailymotion.com भनेर, जुन त्यो भेरिफाई हो। क्लिक गर्नुहोस्। त्यसमा क्लिक गरिसकेपछि तपाईलाई एउटा डेलिमोसनको यस्तो इन्टरफेस देखाउँछ र तपाई इन्टरफेस देखाइसकेपछि त माथिपट्टि साइडमा लगइन भनेर देखाएको छ, जहाँ फेसबुक, गुगल र तपाईले इमेलबाट लगइन गर्न सक्नुहुन्छ। मैले फेसबुकबाट लगइन गर्न गइरहेको छु। लगइन गरिसकेपछि फेरि साइडमा तपाईलाई सेटिङ र साइन आउटको अप्सन देखाइन्छ। सेटिङमा क्लिक गर्नुहोस् र त्यहाँ तपाईको इन्फर्मेसन तपाईले दिनुहोस्, जस्तो नेम, अनि त्यसपछि अलरेडी हुन्छ फेसबुकबाट लगइन गरेकोमा, र इमेल पनि अलरेडी हुन्छ, जहाँ बर्थडे र अनि हजुरको जेन्डर सिलेक्ट गर्नुहोस् र अपडेट गर्नुहोस्। अनि त्यसपछि तपाई अपडेट गरिसकेपछि आफ्नो लाइब्रेरीमा जान सक्नुहुन्छ। यहाँ लाइब्रेरीमा तपाईहरुले अहिलेसम्म अपलोड गरेका भिडियोहरू, अनि वाच लेटर्स, रिसेन्टली वाचेड, अनि तपाईको सब्स्क्रिप्सन सबै यसैमा हुन्छ। तपाईले यहीँबाट सबै हेर्न सक्नुहुनेछ। र अब हामीले प्रोसेस अगाडि बढ्नुपर्ने हुनाले अब हामी गर्नुपर्ने भनेको तपाईको सबभन्दा लास्ट पेजमा, होम पेजको लास्टमा गइसकेपछि बिकम अ पार्टनर देख्न सक्नुहुन्छ। त्यहाँ गएर तपाईले क्लिक गर्नुहोस्, किनकि अब हामीले मोनेटाइजेसन प्रक्रिया अगाडि बनाउन गइरहेका छौँ। र तपाईले डेलिमोसनको होम पेजमा पार्टनर प्रोग्रामको होम पेजमा यस्तो देख्न सक्नुहुन्छ, र तपाईले माथिपट्टि मेनु आइकनमा मोनेटाइज देख्न सक्नुहुन्छ, जहाँ भिडियो मोनेटाइजेसन र वेबसाइट मोनेटाइजेसन छ। र अनि मोनेटाइजेसन हामीले भिडियो मोनेटाइजेसनमा क्लिक गरिसकेपछि गेट स्टार्टमा हामीले अब क्लिक गर्छौँ। त्यसपछि तपाईलाई यस्तो इन्टरफेस देखाउँछ, अपडेट टु पार्टनर, त्यसमा क्लिक गर्नुहोस्। र तपाईलाई अपडेट टु पार्टनर प्रोग्राममा क्लिक गरिसकेपछि डेलिमोसनको टर्म एन्ड कन्डिसन थुप्रो यो लिस्ट बनाएर देखाएको छ। लिस्ट बनाएर देखाएकोमा तपाईले चाहे पढ्न पनि सक्नुहुन्छ, नत्र भने तपाई डाइरेक्ट तलपट्टि गएर टर्म एन्ड कन्डिसनमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि नेक्स्ट तपाईलाई प्रोसेस अगाडि आउँछ। अनि त्यसपछि तपाईको यस्तो इन्टरफेस आउँछ, क्रिएट अ च्यानल भनेर, जहाँ तपाईले अवतार क्लिक गर्नुहोस् र अनि त्यसपछि हजुरको ब्यानर पनि राख्न सक्नुहुन्छ। अवतार भनेको 160 बाइ 160 को रहेको छ भने, अनि त्यसपछि हजुरको ब्यानर भनेको 1920 बाइ 1080 को राख्न सक्नुहुनेछ। मैले यहाँ राख्न गइरहेको छु। राखिसकेपछि अनि तलपट्टि च्यानलको नाम मैले आफ्नो च्यानलको बिग संसार राख्न गइरहेको छु। यो एकदम इम्पोर्टेन्ट छ, तपाईले ध्यान दिएर हेर्नु होला, नछुटाइकिन। तपाईलाई मैले एक एक स्टेप यहाँ सिकाउन गइरहेको छु। च्यानल नेम, आफ्नो च्यानलको नाम, मैले आफ्नो च्यानलको नाम राखेको छु। र ट्यागलाइनमा तपाईले एकदम सर्टकट डिस्क्रिप्सन राख्दा पनि हुन्छ। ट्यागलाइनमा मैले आफ्नो बिग संसार लट अफ टिप्स भनेर राख्न गइरहेको छु। तपाईले आफ्नो च्यानलको यहाँ राख्न सक्नुहुनेछ। अनि त्यस्तै गरी तलपट्टि डिस्क्रिप्सन रहेको छ। डिस्क्रिप्सनमा मैले एउटा जस्तो सुकै भए पनि डिस्क्रिप्सन दिन सक्नुहुनेछ। त्यहाँ मैले आफ्नो च्यानलको डिस्क्रिप्सन दिन गइरहेको छु। दिस इज अ डिस्क्रिप्सन फिल्ड। सबैभन्दा इम्पोर्टेन्ट यी तीनटाहरुमा तपाईले आफ्नो फिल गर्न सक्नुहुन्छ च्यानलको। अनि सबैभन्दा इम्पोर्टेन्ट भनेको तलपट्टि रहेको छ, जुन तपाईले एकदम जान्नुपर्ने आवश्यक रहेको छ, जुन तपाईको च्यानल युआरएल हो। जुन यो तपाईले एक पटक क्रिएट गरिसकेपछि फेरि क्रिएट गर्न सक्नु हुँदैन युट्युबमा जस्तो। तपाई त्यही भएर मैले ध्यान दिएर तपाईले यो क्रिएट गर्नुपर्ने छ। मैले आफ्नो बिग संसार राखेको छु, dailymotion.com/bigsansar भनेर। अनि त्यस्तै गरी तपाईको वेबसाइट युआरएल छ भने वेबसाइट युआरएल राख्न सक्नुहुन्छ। वेबसाइट युआरएल छैन भने फेसबुकको
पेजको युआरएल अथवा युट्युबको पेजको युआरएल जुनसुकै पनि राख्न सक्नुहुनेछ। यहाँ मैले वेबसाइट त छ मथि तर म खासै एक्टिभ छैन वेबसाइटमा, त्यो कारणले गर्दाखेरि मैले युट्युबको युआरएल राखेको छु। र यता साइडमा तपाईँले माथिपट्टि देख्न सक्नुहुन्छ ल्याङ्ग्वेज चुज गर्न इङ्ग्लिस, ठिकै छ, बाइ डिफल्टै राखौँ यसलाई। अनि तलपट्टि रहेको छ कन्ट्री तपाईँ कुन कन्ट्रीबाट हुनुहुन्छ त्यो कन्ट्रीको सेलेक्ट गर्नुहोस्। म अहिले नेपाली हुँ, म अवश्य नै म नेपाल नै सेलेक्ट गर्नेछु, त्यो हुनाले म नेपाल सेलेक्ट गर्न गइरहेको छु। अब तपाईँको फेसबुक युआरएल, अनि त्यस्तै गरी यहाँ ट्विटर युआरएल, त्यस्तै गरी इन्स्टाग्राम युआरएल तपाईँले यहाँ फिल गर्न सक्नुहुन्छ र सेभ गर्नुहोस्। अप्ठ्यारो सेभ तपाईँले माथिपट्टि देख्न सक्नुहुन्छ एउटा सानो वार्निङ, जहाँ के भनिएको छ डेली मोसनबाट स्पष्ट रूपमा तपाईँले यदि डेली मोसनको टर्म एन्ड कन्डिसन विपरीत गएर पनि भिडियो अपलोड गर्नुभएमा अथवा काम गर्नुभएमा तपाईँको पर्मिसन बिना नै तपाईँको च्यानल बन्द हुनेछ भनेर भनिएको छ। र हामीले अब यहाँ भ्यू च्यानलमा गएर मैले आफ्नो च्यानल हेर्न गइरहेको छु, जुन मैले एडिट गरेर क्रिएट गरेको थिएँ। अहिले तपाईँलाई यस्तो इन्टरफेस देखाउँछ। अब तपाईँलाई मैले एकदम इम्पोर्टेन्ट कुराहरू भन्न गइरहेको छु, एक स्टेपहरू हेर्नु होला। मिडियामा जहाँ तपाईँले अपलोड गरेका भिडियोहरू यहाँ देखाउने गर्दछ र माथिपट्टि अपलोड भनेर देखाएको छ, त्यो अपलोडबाट तपाईँले एकचोटिमा 10वटा भिडियोसम्म एकैचोटि अपलोड गर्न सक्नुहुनेछ। र अनि यहाँ म एनालाइसिसमा गएर देखाउन गइरहेको छु, भिडियो मोनेटाइजेसनमा तपाईँले यहाँ भिडियो मोनेटाइजेसनमा भएको कति पैसा कमाउनु भयो, मन्थली रुपियाँ इन्कम देखाउनेछ। र यतापट्टि तपाईँले वेबसाइट एनालाइसिसमा पनि हेर्न सक्नुहुनेछ। त्यस्तै गरी च्यानलको मैले तपाईँलाई भनिसकेको छु, यो इन्भल्भ भनेको तपाईँले आफ्नो वेबसाइटहरूमा इन्भल्भ पनि गर्न सक्नुहुनेछ यहाँबाट। त्यस्तै गरी अर्को मेन इम्पोर्टेन्ट पार्ट के हो भन्दाखेरि यहाँ अर्निङको तपाईँलाई मैले स्टेप बाई स्टेप सिकाउन गइरहेको छु, त्यो एकदम ध्यान दिएर हेर्नु होला। यहाँ अर्निङ अप्सन रहेको छ, त्यसमा म क्लिक गर्छु। अर्निङ अप्सनमा तपाईँले अहिलेसम्म कति कमाउनु भयो भनेर करेन्ट ब्यालेन्स यहाँ देखाउँछ। र अनि त्यस्तै गरी तपाईँलाई साइडमा पे आउट मेथड पनि देखाइएको छ, त्यो पे आउट मेथडबाट पनि तपाईँले नेपालमा एभाइलेबल छ कि छैन भनेर हेर्न पनि सकिन्छ, जुन मैले अहिले तपाईँलाई देखाउन गइरहेको छु। र यहाँ तलपट्टि पेआउट मेथडमा एड पेमेन्ट मेथड गरेपछि तपाईँलाई दुईवटा अप्सन देखाएको हुन्छ, एउटा इन्डिभिजुअल अथवा कम्पनीको लागि, कुनको लागि हो। म इन्डिभिजुअल भएको हुनाले म इन्डिभिजुअल रूपमा यहाँ डाटा फिलअप गर्नेछु र कन्ट्री हाम्रो एभाइलेबल छ कि छैन त्यसको लागि म यहाँ हेर्न गइरहेको छु। नेपाल नेपालको लागि एभाइलेबल रहेको छ। तपाईँले नेपालबाट पनि विथड्र गर्न सक्नुहुनेछ डेली मोसनमा कमाएको पैसा, जुन दुईवटा मेथडबाट रहेको छ, एउटा पेनुर मेथड र एउटा पेपल मेथड रहेको छ। पेनुर मेथडमा पनि तपाईँले एउटा डाइरेक्ट ब्याङ्कमा ट्रान्सफर गर्न सक्नुहुनेछ र अर्को तपाईँको प्रिपेड कार्डमा पनि राख्न सक्नुहुनेछ। यसरी तपाईँले विथड्र गर्न सक्नुहुनेछ। यो विथड्र भनेको तपाईँको कमाएको भिडियोबाट एकैचोटिमा $100 पुगिसकेपछि मात्र तपाईँले विथड्र गर्न सक्नुहुनेछ, नत्र सक्नु